प्रस्तुत छ 2078 साल माघ 8 गते शनिबार। तदनुसार 22 जनवरी सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अंकमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज शनिबारको दिन शनिग्रहको बीज तथा पौराणिक मन्त्र एवं मृत्युञ्जय भगवान भोले शङ्करको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम प्रां प्रीं प्रौं सह शनैश्चराय नमः। ओम नमः शिवाय। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डशम्भूतं तं नमामि शनैश्चरं। हस्ताम्भोजयुगस्तकुम्भयुगलादुधृत्यतोऽयं शिरः। सिञ्चन्तं करयोर्युगेन दधतं स्वाङ्के शकुम्भौ करौ। अक्षस्रं मृगहस्तमम्बुजगतं मूर्धस्थचन्द्रश्रवत्। पीयूषार्द्रतनुं भजे सगिरिजं त्र्यक्षं च मृत्युञ्जयम्। पीयूषार्द्रतनुं भजे सगिरिजं त्र्यक्षं च मृत्युञ्जयम्। जसले आफ्ना दुई मस्तकलाई दुई करकमलमा स्थित दुईवटा कलशका जलबाट दुवै हातले सिञ्चन गर्नुहुन्छ, अन्य दुईवटा हातमा घडा लिई तिनलाई आफ्ना काखमा अवस्थित गराउनुहुन्छ, शेष दुईवटा हातमा रुद्राक्ष एवं मृगमुद्रा धारण गर्नुहुन्छ। जो कमलका आसनमा विराजमान हुनुहुन्छ, शिरमा अवस्थित चन्द्रमाबाट निरन्तर वर्षा हुने अमृतद्वारा जसको शरीरमा आर्द्रता प्राप्त हुन्छ, जसले तीनवटा नेत्र धारण गर्नुभएको छ, जसका साथमा गिरिराज नन्दिनी उमा पनि विराजमान रहनुहुन्छ, ती भगवान भोले शङ्करको म चिन्तन गर्दछु। ती आनन्दकन्द परमानन्द प्रभु मृत्युञ्जयको म निरन्तर भजन गर्दछु। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज माघ 8 गते, तदनुसार 22 जनवरी गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ कृष्ण चतुर्थी अर्थात् चौथी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये माघ महिनामा जन्म लिने तथा सिंह राशिका वा पूर्व फाल्गुनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन, यो शनिग्रहको विशेष दिन हो। शनिग्रहलाई दण्ड, न्याय, निष्ठा र कर्मको कारक तथा ग्रहसभाको सेवक मानिन्छ। शनिग्रहले मकर र कुम्भ राशिका निमित्त राशि स्वामी, कन्या र तुला राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृष र मिथुन राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मकर र कुम्भ राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शनिश्चर, इष्ट देवता भगवान् शिव वा हनुमानजी, शुभ दिन शनिबार, सहयोगी दिन बुधबार र शुक्रबार, अशुभ दिन आइतबार, शुभ रत्न नीलम, अशुभ रत्न मोती र माणिक्य, शुभ रङ नीलो र कालो, अशुभ रङ कलेजी, शुभ अङ्क 7 र अशुभ अङ्क 4 र 5 हुने गर्दछ। मकर राशि हुनेहरूका लागि वैशाख महिना वृश्चिक राशिको चन्द्रमा, रोहिणी नक्षत्र, शनिबार, रिक्ता अर्थात् चौथी, नवमी र चतुर्दशी तिथि, कुम्भ लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भने कुम्भ राशि हुनेका लागि चैत्र महिना कुम्भ राशिको चन्द्रमा, आर्द्र नक्षत्र, बिहिबार, जयातिथि अर्थात् तृतीया, अष्टमी र त्रयोदशी तिथि, मिथुन लग्न र दिनको तृतीय प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मकर र कुम्भ राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस्।
तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मकर र कुम्भ राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा शनि ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शनि ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनिश्चर ग्रहको विशेष पूजाआजाका साथमा फलामको भाँडो छाता वा जुत्ता मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पूर्व फाल्गुनी नक्षत्र परेको दिन पनि हो। यस नक्षत्रमा शुक्र ग्रहको स्वामित्व हुने गर्दछ। त्यसैले आजको दिनमा शुक्रको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो चतुर्थी तिथि। यसलाई चौथी पनि भनिन्छ। यस तिथिलाई रिक्ता र खला तिथि भनेर पनि चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ शिवपुत्र भगवान गणेश। त्यसैले आज भगवान गणेशको विशेष उपासना गर्नाले जीवनमा देखिएका यावत बाधा अडचन र विघ्नको नाश हुन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज सूर्यका निमित्त मकर राशि, चन्द्रमाका निमित्त सिंह राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2078 साल माघ 8 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 जनवरी महिनाको 22 तारिक, साके 1943 नेपाल सम्बत 1142 पोहेलागा राक्षस नाम गरेको सम्वत्सर सूर्य उत्तरायण र शिशिर ऋतु। आजको मुहूर्त छ शुभ विवाह, अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, शिववास जोडेको दिन, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अनि अन्नप्राशन पास्निको। तर कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। चन्द्रमान अनुसार माघ कृष्ण पक्ष चतुर्थी चौथी तिथि बिहान 7:41 त्यसपछि पञ्चमी तिथि, पूर्व फाल्गुनी नक्षत्र बिहान 9:33 त्यसपछि उत्तरा फाल्गुनी नक्षत्र, चन्द्रमा सिंह राशिमा दिउँसो 3:36 त्यसपछि कन्या राशिमा शोभन योग, दिउँसो 1:25 त्यसपछि अतिगण्ड योग, सुरुमा बालवकरण, बिहान 7:41 त्यसपछि कौलवकरण, बेलुका 7:29 अन्तिममा तैतिलकरण, आनन्दादि योगमा लुम्बक योग, चन्द्रमाको रङ रातो, दिउँसो 3:36 त्यसपछि कालो, चन्द्रमाको दिशा पूर्व, दिउँसो 3:36 त्यसपछि दक्षिण, योगिनीको दिशा नैऋत्य, बिहान 7:41 त्यसपछि दक्षिण, बारसुल पूर्व दिशामा। बाण पञ्चक मध्य रोग बाण, दिउँसो 4:13 काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। सूर्योदय बिहान 6:57 सूर्यास्त साँझ 5:35 चन्द्रास्त बिहान 9:46 चन्द्रोदय बेलुका 8:57 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:26 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम टी अक्षरबाट, 3:26 बिहान 9:31 भित्र जन्मिएका बालबालिकाको नाम टू अक्षरबाट, बिहान 9:31 दिउँसो 3:36 भित्र जन्मिएका बालबालिकाको नाम टे अक्षरबाट, दिउँसो 3:36 राति 9:36 भित्र जन्मिएका बालबालिकाको नाम टो अक्षरबाट, राति 9:36 भोलि बिहान 3:36 भित्र जन्मिएका बालबालिकाको नाम प अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 3:36 पहिले नै जन्मिएका बालबालिकाको सिंह राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कन्या राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल बिहान 9:37 10:56, यमघण्ट दिउँसो 1:36 2:55, गोलिककाल बिहान 6:57 8:17, कालभार बेला बिहान 6:57 8:17 र साँझ 4:15 7:15। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको। दिउँसो 11:55 12:37 शुभबार बेलाको, बिहान 8:17 9:37 अमृतबार बेलाको, दिउँसो 2:55 4:15। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा दिउँसो 3:36 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ।
त्यस्तै महिलाको नेतृत्वमा सुरुमा ईशान अर्थात उत्तर पूर्व र आग्नेय अर्थात दक्षिण पूर्व दिशाको तथा बिहान 7:41 पछि उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त अन्नप्राशन पास्नी गर्न दैलो राख्न अर्थात् द्वार चक्रको दीक्षा ग्रहण गर्न अर्थात् मन्त्र लिने दिन यी मुहूर्तहरू जुरेको छ। तर भोलि पनि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि देखिँदैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनसक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बिचभागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा सिंह राशिको चन्द्रमा छ। तर दिउँसो 3:36 चन्द्रमाले राशि परिवर्तन गरी कन्या राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा सिंह राशिमा चन्द्रमा, चन्द्रमाको चतुर्थ भावमा वृश्चिक राशिमा केतु, पञ्चम भावमा धनु राशिमा मङ्गल र शुक्र, छैठौँ भावमा मकर राशिमा सूर्य, बुध र शनिश्चर, सप्तम भावमा कुम्भ राशिमा बृहस्पति, दशम भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा सिंह राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि व्यापार व्यवसाय र कार्यक्षेत्रमा मध्यम फल देखिए पनि आत्मबल बढ्ने बेला छ। बिहानी पख ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। बौद्धिक र खोजमूलक विषयमा ध्यान केन्द्रित हुनेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। माया प्रेम र आपसी सम्बन्धका लागि राम्रो समय छ। मन परेको व्यक्तिको सामिप्य मिल्न सक्छ। पारिवारिक सहयोग बढ्नेछ। मान्यजन र अभिभावकको सहयोग र आशीर्वाद प्राप्त हुनेछ। अपराह्नपछि शरीर भारी र दिमाग बोझिलो बन्ने दिन हो। जिद्दीपन रिस र घमण्डले काम बिगार्न सक्छ। परिस्थिति अनुसार निर्णय लिन नसक्दा कतिपय काम दोहोऱ्याउनु पर्ने हुन्छ। पाँचौँ र छैठौँ भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। तथापि बौद्धिक र ज्ञानमूलक क्षेत्रमा सक्रियता देखाएमा नयाँ अवसर प्राप्तिको योग छ। व्यापार बट्टाको कुरा गर्दा मन्दिर नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय हो। नयाँ कामको प्रस्ताव आउनेछ र बुद्धिको प्रयोग गरेमा लाभ समेत पाउन सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आफ्ना उद्देश्य परिपूर्तिका लागि धन खर्च गर्न मन हौसिने दिन हो। मनपर्ने वस्त्र अलङ्कार उपकरण र सांसारिक सुख सुविधाको शोक जाग्नेछ। गृहिणीहरूका लागि आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। भावना र इच्छाहरूको कदर हुने समय छ। नयाँ अनुभव वा ज्ञान प्राप्तिका लागि राम्रो दिन छ। प्रेम जीवनमा लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जुर्दैछ। त्यस्तै अपेक्षित माया सहयोग एवं समझदारी प्राप्त हुने दिन छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज सरस्वती माताको मन्त्र ओम भुवनेश्वरीयै नमः यस मन्त्रलाई कम्तीमा 11 जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। नियमित खानपान र आरामप्रति सचेत हुनुहोला। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त समय मध्यम फलदायी देखिन्छ। कारोबारमा ध्यान केन्द्रित नभएमा घर व्यवहारका समस्या सुल्झाउने प्रयास गर्नुहोस्। केही न केही लाभ मिल्नेछ। देश परदेशमा बसोबास गर्नेका लागि प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा उतार चढाव आउने र कुरा नमिल्ने दिन हो। आज जति व्यस्त भए पनि घरमा सम्पर्क गरी पति पत्नी वा प्रेमी प्रेमिकासँग कुराकानी गर्नु बुद्धिमानी हुनेछ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय पनि हो। तर कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्। तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्। दिउँसो 3:36 चन्द्रमाले विद्यास्थानमा प्रवेश गर्नेछ। तर बिहानी पख चतुर्थ भावको चन्द्र यात्राका कारण चुनौती झेल्दै अघि बढ्नुपर्ने दिन हो। गर्दै पर्ने काम थाती राखी अरूका लागि बुद्धि र श्रम खर्चनुपर्ने हुन्छ। दुराशा वा हल्लाको पछि लाग्ने हुँदा गर्नुपर्ने कामधाम र प्रयासमा विलम्ब हुनेछ।
साथीभाइको जमघट वा गफगाफमा अल्मल लिएर पनि समय बिताउन सक्नुहुन्छ। पारिवारिक आवश्यकताका लागि थप धनको आवश्यकता पर्नेछ, त्यसैले डुबेको धन उकास्न वा सरसापट्टि खोज्न दौडधुप गर्नुपर्ला। दिनभरि झमेला बेहोर्नु परे पनि साँझदेखि वातावरण आफ्नो पकडमा आउनेछ। मूलत आजको दिन सन्ततिका कुरा सुनिदिने वा तिनका समस्यामा केन्द्रित हुनुपर्ने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलपूजिताय नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीभन्दा उपटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि कामधामलाई थाती राखी विश्राम गरेको जाति हुन्छ। केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्या हल गर्न प्रदान गर्नुपर्ने हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री, हात हतियार, निर्माण सामग्री र फलाम सम्बद्ध निर्माणको कामबाट फाइदा लिन सकिने दिन हो। परदेशमा हुनुहुन्छ भने घरायसी सुखको आकाङ्क्षा बढ्दै समय हो। मन भावुक र प्रेमिल बन्ने वातावरण छ। समय निकालेर घर परिवारमा सम्पर्क गर्नु र खै खबर बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइने दिन हो। त्यस्तै पारिवारिक जमघट वा भोजभतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ, तर सँगै साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत हुनुपर्छ। तर आज पराक्रम स्थान र सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले बढी नै खट्नुपर्ने वा लगानी बढाउनुपर्ने हुनसक्छ। तथापि घाटा लाग्ने वा बेफाइदा नै हुने दिन पनि होइन। आज अरूमाथि भर परेर ढुक्क हुनु हुँदैन, किनभने ठुलो आशा देखाउने र आश्वासन दिनेहरूबाट नै असहयोग हुने परिस्थिति बन्नेछ। बरु आज अरूका जिम्मेवारी समेत बोकेर अघि बढ्ने बाध्यता आइलाग्छ। दिनको सुरुवातमा सामाजिक र परोपकारका क्षेत्रमा केही समय व्यतीत हुनसक्छ, तर अपराह्नपछि असहज परिस्थिति खडा हुने समय हो। आर्थिक सङ्कट र मानसिक तनावमा वृद्धि हुनेछ। साँझपख घर परिवारभित्रका समस्यामा केन्द्रित हुनुपर्ने देखिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धनमा दृढता आउनेछ। त्यस्तै हाँके ताकेका हरेक कुरामा सफलता मिल्ने राम्रो दिन छ। विगतको श्रमबाट प्राप्त धन हातमा आइपुग्नेछ। प्रविधिको प्रयोग गरेर वा मुखकै माध्यमले कुनै महत्त्वपूर्ण काम सम्पादन गरी फाइदा बटुल्न सकिनेछ। कार्यक्षेत्र र बन्द व्यापारबाट बेफाइदा हुने छैन, यद्यपि आम्दानीको विकल्पका बारेमा चिन्तन गर्ने समय हो। केही सम्भावना र थप स्रोतहरू देखा पर्न पनि सक्छन्। अपराह्नमा छरछिमेकी वा नातागोताको काममा समय दिनुपर्ने हुन्छ। सानोतिनो सहयोग गर्दा पनि पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। दोस्रो र तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले किनमेलको योजना बनाउने समय हो। योजना बनाएर आर्थिक व्यवस्थापन गर्नु बुद्धिमानी हुनेछ। खर्च मात्र होइन बचत गर्ने सोच राख्नु राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा परिश्रमी बन्न सके कारोबारमा सफलता मिल्ने समय छ। आफन्तको समेत साथ सहयोग मिल्नाले दैनिक आम्दानीमा बढोत्तरी हुनेछ। कतिपय विषयमा भोलिकै भरमा काम सम्पादन हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा भोगविलासका सरसामग्रीको जो गर्ने इच्छा जाग्नेछ। त्यस्तै आज मनोरञ्जनात्मक र उच्छृङ्खल क्रियाकलापमा नजानिदो आकर्षण बढ्ने दिन हो। गृहिणीहरूका लागि आपसी भेटघाट र मेलमिलापको समय हो। आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क गरी भलाकुसारी गरेको राम्रो हुन्छ। प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छाअनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउनु होला। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धनदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि निर्णय क्षमता बलियो देखिन्छ। त्यस्तै स्वास्थ्यका दृष्टिले समेत उत्तम समय छ। अब मन आर्थिक कारोबारप्रति केन्द्रित हुने समय हो। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुनेछ। धनागमका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। जग्गा जमिन वा कुनै ठोस लगानीप्रति आकर्षण छ भने काम थाल्नु राम्रो हुन्छ।
व्यावसायिक क्षेत्रबाट थोर बहुत लाभ लिन सकिनेछ। तात्कालिक आवश्यकताको कुनै भौतिक सामानको किनमेलको योजना बन्नेछ। खिसीटुरी गर्ने र पछाडि बसेर आलोचना गरी हिँड्नेहरू चुप लाग्नेछन्। मित्र परिवार र सहयोगीले साथ दिनेछन्। तपाईँको आफ्नै राशिमा र धनस्थानमा चन्द्रमाको उपस्थिति छ, त्यसैले मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्ने र कुरा काट्नेहरू अब आफै तर्केर हिँड्नेछन्। व्यापारी वा व्यवसायीका निमित्त बिक्रीबट्टामा बढावा हुने र थप हौसला जाग्ने समय हो। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कल्पना र भावनालाई व्यवहारमा उतार्न र प्रस्फुटन गर्ने राम्रो समय छ। आज कुनै पुस्तक विशेष वा लेख रचनाप्रतिको आकर्षण समेत देख्न पाइनेछ। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घरायसी काम सजिलै सम्पन्न गरी भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउने समय हो। प्रेम जीवनमा इच्छा अनुसार काम सम्पन्न हुनेछ। कतै घुमघाममा जाने वा मस्ती गर्दै योजना बनाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आफ्नै गल्ती र कमजोरीका कारण अप्ठ्यारामा पर्न सक्नुहुन्छ। आर्थिक मन्दी हुने वा नोक्सानी भोग्ने समय हो। दण्ड वा जरिवानामा परिने सम्भावना पनि देखिन्छ। व्यापारी वा व्यवसायका निमित्त सानोतिनो यात्रामा जानुपर्दा व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। यद्यपि केही लाभमूलक काम बन्ने दिन हो, तथापि दण्ड वा जरिवानामा पर्न सकिने वा कुनै कानुनी बाधा अडचन बेहोर्ने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि सामान्यतया आर्थिक बुद्धि र परोपकारी भावना भएको राम्रो दिन छ, तर प्रत्येक क्रियाकलापमा विपरीत लिङ्गी उप आकर्षित भएको देखिन्छ। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम जीवनमा छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। दिउँसो 3:36 आफ्नै राशिमा चन्द्रगोचर हुनेछ। तथापि प्रारम्भमा 12 घरको चन्द्र यात्राका कारण बाधा अवरोध र समस्याका कारण मनमा दिनभरि नै दुविधा र निराशाको बादल लाग्नेछ। तर दुःख सुख आय व्यय सफलता असफलता उस्तै उस्तै रहेको मिश्रित प्रभाव भएको दिन हो। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो निम्त्याउन सक्छ। अपराह्नतिर मन हलुका हुने तथा शरीरमा उत्साह देखिँदैछ। शुभचिन्तक र इष्टमित्रसँग उठवास गर्न पाइनेछ। कार्यक्षेत्र र बन्द व्यापारमा देखिएका कमजोरी र अप्ठ्याराको निराकरण गरिनेछ। अब निराशा र विरक्तिका बादल क्रमशः हट्दै जानेछन्। आँट र हिम्मतका साथमा अघि बढ्नुहोस्। नयाँ आशा जाग्नाले शरीरमा स्फूर्तिको सञ्चार हुनेछ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्, सफलता पाइनेछ। व्यापार बट्टाको कुरा गर्दा कारोबारमा राम्रै फड्को मार्दै समय छ। थोरै प्रयास गर्दा समेत राम्रो उपलब्धि हात पर्न सक्छ। लागि परेमा रोकिएको काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढिरहने समय हो। परदेशमा हुनुहुन्छ भने चित्रकला, साहित्य, सञ्चार माध्यम, रङ्गमञ्च, नाटक आदि क्षेत्रमा आकर्षण र लगनशीलता बढ्ने दिन हो। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। प्रेम जीवनमा कार्यक्षेत्र र लभ लाइफ दुवै क्षेत्रमा सफलता र आनन्द पाउने समय छ। पार्टनरलाई कुनै उपहार दिएमा आपसी सम्बन्ध र विश्वासमा अझ प्रगाढता छाउनेछ। तर आज राज्यस्थान र व्यवस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले संयम र दत्तचित्त भई आफ्नो कार्यक्षेत्रमा तल्लीन हुने दिन हो। मन अधैर्य र चञ्चल बन्न सक्छ। नोकरी वा बन्द व्यवसायमा सामान्यतया सफलता नै मिल्नेछ। कुनै सरकारी वा प्रशासनिक काम गर्नुपर्छ भने दिउँसोसम्म सफलता पाउन सकिन्छ। तर अपराह्नपछि व्यापार व्यवसायमा मन्दी छाउनेछ। पारिवारिक रमझममा धन खर्च हुनसक्छ। मेहनत अनुसार लाभ प्राप्त हुन नसक्दा दिक्क लाग्न सक्छ। सानातिना कामको झमेला आउन सक्छ। त्यस्तै शत्रुपक्षका अनिष्ट सन्देश प्राप्त हुनेछन्। तर आज कुनै किसिमको प्रतिशोधको भावना नराखी संयम र धैर्य भएर दिन बिताउनु राम्रो हुनेछ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् शिव,
कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानुअघि आज शनिश्चर ग्रहको मन्त्र ओम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सकिने दिन हो। राजनीति नै कार्यक्षेत्र हो भने प्रतिष्ठा कायम हुने र प्रभुत्व जमाउन सकिने समय छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिममा आमदानी नभए पनि घाटा नै व्यवहार्ने परिस्थिति देखिँदैन। श्रममूलक काम कृषि क्षेत्र वा मिल मेसिनरी कार्यक्षेत्र छ भने केही हदमा फाइदा नै बटुल्ने दिन हो। पारिवारिक जीवन सामान्य रहनेछ। साथीभाइ बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। घरायसी काममा सन्तति वा भाइ बहिनीका तर्फबाट सहयोग प्राप्त हुनेछ। 10 र 11 भावमा रहेको चन्द्रमाको प्रभावले बल जफ्ती गरेर चिताएको काम बनाउन सकिने राम्रो दिन छ। आज ठुला बडा खुसी पारेर पनि काम उम्काउन सक्नुहुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त जग्गा जमिन पेट्रोलियम पदार्थ प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा बोलीमा सामर्थ्य भएको दिन हो। कलात्मक कुरा गरेर कुनै काम बनाउन सक्नुहुन्छ। आँखाको सङ्केत र हाउभाउद्वारा पनि व्यवहार गर्ने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि हुनसक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचिअनुसार व्यवहार गर्ने समय छ। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा अल्बलिनुपर्ने समय छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। आजका लागि शुभरङ पहेँलो, शुभाङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानुअघि आज बाबा विश्वकर्माको मन्त्र ओम विश्वकर्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि पारमार्थिक र जनकल्याणका काममा खट्नुपर्ने समय हो। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा शुभफल पाइनेछ। बौद्धिक क्षेत्र, सृजनात्मक काम र रचनात्मक क्रियाकलापमा सफलता मिल्नेछ। सामान्यतया आर्थिक पाटो पनि सबल नै देखिन्छ। अब कार्यक्षेत्र र व्यापार व्यवसायमा परिश्रमका साथमा लाग्नुपर्ने समय छ। चिन्तन गर्नुहोस्, योजना बनाउनुहोस्, सगी साथीको मद्दत लिनुहोस्। हाँके ताकेका कुरामा लाभमूलक परिणाम प्राप्त हुनेछ। तर दैनिक व्यवहार र कामधन्दामा कामको चाप बढेको अनुभूति हुनेछ। बेलुकी पख घरका वृद्ध सदस्य वा कुनै आफन्तको सेवा शुश्रूषामा खट्नुपर्ने समय हो। 9 र 10 भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले तारिफ योग्य काम गर्दै नाम र दाम कमाउने समय छ। मेहनत र लगनशीलता कायम राख्न सके भाग्य वृद्धि हुने र भविष्य सुध्रने सङ्केत छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने साथीभाइ, सङ्घ सङ्गठन, राजनीतिक क्षेत्र वा प्रशासनिक कामकाजमा झुकाव बढ्ने वा सहभागी बन्नुपर्ने समय हो। बाहिर अल्मलिनाले कार्यक्षेत्रमा अवसर पर्न सक्छ। गृहिणीहरूका लागि अर्काको सहयोग गर्न पाउँदा सन्तुष्टि बढ्ने समय हो। मन मस्तिष्क नै धर्म, अध्यात्म र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुनेछ। प्रेम जीवनमा लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। आजका लागि शुभरङ पहेँलो, शुभाङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानुअघि आज ओम सुराचार्याय नमः बृहस्पति ग्रहको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि कडा मेहनत र लगनशीलतापछि सुखद परिणाम पाइने दिन हो। तर पनि व्यक्तिगत स्वास्थ्य स्थिति र जोखिमप्रति सचेतता अप्नाउनु उचित हुनेछ। जस्तै बाटो काट्दा, हात हतियारको प्रयोग गर्दा वा सवारी साधनमा यात्रा गर्दा होसियार हुनुपर्छ। साथै घर बाहिर हुनुहुन्छ वा यात्राको क्रममा हुनुहुन्छ भने मालमत्ताको सुरक्षा र धनमालको संरक्षणमा ध्यान दिनुहोला। कुनै कुरामा दुविधा भएमा मातापिता, हाकिम वा सिनियर साथीको सल्लाहले अघि बढेमा लाभ हुनेछ। टाढाका आफन्तजनसँग भेटघाट वा कुराकानी हुनसक्छ। आज सायङ्कालदेखि तपाईँभित्र रहेका असन्तुष्टि, निराशा र खिन्नताको समाप्ति हुन थाल्नेछ। हुन त दिउँसो 3:36 भाग्यस्थानमा चन्द्रमाले प्रवेश गर्नेछ, तर प्रारम्भमा सङ्कट क्षेत्रमा चन्द्रमा रहने हुँदा शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट फुत्कनेर आराम गर्ने अनुकूलता मिल्दैन। तर आज मनले नमानेको काम कुराबाट टाढा नै रहेको जाति हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा कालीगढी मर्मत, सम्हार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारबाट लाभ पाउन सकिन्छ। तर असम्भव आशामा अल्झिएर स्वास्थ्यप्रति असचेत नबन्नुहोला।
देश परदेश में बसोबास करने का लागि भ्रमण पर्यटन वा यात्रा को योजना तैयार करने वा लामो दूरी को यात्रा में निस्कने समय हो। आज खेलकूद र मनोरंजन पनि प्रिय विषय बन्न सक्छन्। गृहिणीहरुका लागि पति वा परिवार का सदस्यसँग ठासा ठुसा र मतभेद बढ्ने समय हो। आज यात्रा को कार्यक्रम छ भने यथासम्भव रोक्नु ठीक हुन्छ। प्रेम जीवन में प्रेमी प्रेमिकाका बीचमा तेस्रो व्यक्ति को प्रवेशले आपसी सम्बन्ध में कमजोरी देखिने र चिंता शंका बढ्ने दिन्छ। आजका लागि शुभ रंगाडा नीलो शुभ अंक 8 शुभ दिशा उत्तर इष्ट देवता भगवान भोले शंकर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम सम शनिश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि उत्साहवर्धक समय छ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। आमदानीका दृष्टिले नराम्रो दिन त देखिँदैन। चिट्ठा परे झैँ कुनै पुरानो कामको पारिश्रमिक पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। तर पनि आनन्द र भोगविलासका क्षेत्रमा खर्च बढ्न सक्छ। मन रोमान्टिक र भावुक बन्नेछ। रमझम र मनोरञ्जनमा आकर्षण बढ्न सक्छ। प्रेमको बन्धनमा बाँधिने बेला छ। घुमघाम भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। साँझपख दायित्व र जिम्मेवारी बढ्दै जानेछ। राम्रो मैलो त्यागेर अब काम कर्तव्य र घर व्यवहारमा संलग्न हुनुपर्नेछ। व्यक्तिगत स्वास्थ्य स्थितिप्रति पनि सजगता अप्नाउने समय हो। दिउँसो 3:36 साझेदारी र सहकार्यको घरमा चन्द्रगोचर देखिन्छ। अतः प्रियजनसँगको भेटघाटले दिन रमाइलो बन्नेछ। कार्यक्षेत्रमा सबैको साथ सहयोग प्राप्त हुनाले ताकेको कामबाट पनि छिट्टै फुर्सद मिल्ने दिन हो। व्यापारी वा व्यवसायका निमित्त आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसाय खुसी हुने दिन हो। तर घर परिवारको चाहनाअनुसार खर्चमा वृद्धि हुनसक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने काममा सहयोगी नोकर चाकर वा अनुयायीको सहयोग लिन सकिने समय छ। घर खाँचो टार्न व्यवस्थापन गर्दै दिन हो। केही खर्च वर्ष जुटाउनु पर्दै हुन्छ। गृहिणीहरूका लागि पारिवारिक भ्रमणमा निस्कनु पर्दै हुन्छ अथवा भविष्यमा हुने कुनै यात्राको योजना बनाउन सकिन्छ। तपाईँको प्रस्तावमा छोराछोरीको पूर्ण समर्थन रहनेछ। प्रेम जीवनमा लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ शरीक हुने अवसर मिल्नेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कामाक्षी देव्यै नमः माता कामाख्याको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि न्यायिक वा प्रशासनिक क्षेत्रमा कार्यरत अथवा राजनीतिमा सक्रिय रहेका व्यक्तिले मान सम्मान र प्रतिष्ठा प्राप्त गर्ने राम्रो समय छ। सामान्य जनले पनि आजको क्रियाकलाप र प्रयासबाट उत्तरोत्तर उपलब्धि लिन सक्नेछन्। कुनै महँगो वस्तुको किनमेल गर्ने मानसिकता बन्नेछ। चलिरहेको दिगदारी र अन्य मनस्कताको निकास पाउने समय हो। थोर बहुत आर्थिक समस्या हल हुन सक्छ। बिहानी बखत तर्क बहस र झैझगडाको परिस्थिति देखिन्छ। तर दिन छिप्पिँदै जाँदा मनमा खुसी र प्रफुल्लता बढ्नेछ। साँझपख आत्मीय मित्रसँग भेटघाट वा भलाकुसारी हुनसक्छ। माया प्रेम खानपिन एवं भेटघाटको अनुकूलता मिल्नेछ। छैठौँ र सातौँ भावमा रहेको चन्द्रमाको प्रभावले स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायका निमित्त व्यापारिक दृष्टिकोणले समय राम्रो छ। गरेको मेहनतले सार्थक परिणाम प्रदान गर्नेछ। प्रभाव र प्रभुत्व बढ्ने समय छ। तर रिस, आवेग र शीघ्रतामाथि बन्देज लगाउनु बेस हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा बौद्धिक क्रियाकलाप र आध्यात्मिक पक्षमा आकर्षण देखा पर्न सक्छ। प्राविधिक विषयवस्तु र आधुनिकतम ज्ञानका क्षेत्रमा सक्रियता जनाउने समय छ। गृहिणीहरूका लागि दैनिक कामधन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ। तर ससाना कुरामा पनि बहस र विवाद हुन सक्ने समय भएकाले भरिसके कम बोलेको जाति हुन्छ। प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला। नत्र आपसी समन्वय भथाभङ्ग हुने डर हुन्छ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैछौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ।
राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो काम प्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नु पर्दछ र परोपकारी सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने त्यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो चेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 14 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायशः मुलुकको सबै हिस्सामा कतै आंशिक त कतै सामान्य बदली रहने सम्भावना छ। त्यस्तै देशको उच्च पहाडी तथा हिमाली भूभागका कतिपय स्थानमा हलुका हिमपातको सम्भावना समेत रहेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका एक वा दुई स्थानमा हलुका वर्षाको अनुमान समेत गर्न सकिन्छ। अनि देशको तराई क्षेत्रका अधिकांश स्थानमा बिहानी पख बाक्लो हुस्सो लाग्ने तथा त्यसरी लागेको हुस्सो दिउँसोतिर क्रमिक रूपमा हटेर जाने सम्भावना रहेको छ। तर मध्यपश्चिम र मध्य तराईमा भने हुस्सो हट्न अझ बढी समय लाग्ने देखिन्छ। भरे राति पनि मूलत दिउँसोको मौसम जस्तै मौसम रहने अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइरालालाई यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवारमा खुसियाली छाओस्, हाके ताकेका सम्पूर्ण कर्महरू सम्पन्न हुन्, परोपकारमा चित्त लागोस्। यही छ मेरो शुभकामना। नमस्कार।